ओके लो अब हामी काठमाडौँ देखि हिँड्दै छु यो ठाउँको नाम के हो ढुङ्गे अड्डादेखि अब काक्रे भित्ता मतलब काठमाडौँदेखि काक्रे भित्ता हाम्रो सिट नम्बर 7-8 लास्टै गरम छ इन्डियामा त पानी परिरहेछ भने चाहिँ यहाँ चाहिँ परेको छैन वाओ नेपालको सिन हेरौँ साथी हो ए पहाडभित्रबाट ए अन्डरग्राउन्ड बाटो बनाएको छ वाओ क्या रमाइलो ठाउँ हाम्रो नेपाल यति राम्रो छ हेर तल बाटो ल सुरुङ बाटो है नेपालमा छ यो बाटोलाई चिरेर यहाँदेखि यो के अरे पहाडको भित्रबाट बनाउँदैछ बाटो यसरी अच्छा मतलब नो विषय आइपुग्यो हामी बल्ल यस्तो पाहाडमा पनि यस्तो राम्रो राम्रो घरहरू बनाएको छ यो हो हाम्रो बस अब हामी यहाँ खाजा खानु लागि रहेछ आजको हाम्रो बस हो के हो स्वयम्भू नेसनल डिलक्स ओके यहाँ आज खाजा खानु लागि पर्खेको यहाँ हो खाजा खानु अब खाजा के छ हेरौँ यसो यसो खाजामा के छ के छ खाजामा हाम्रो दाल भात फ्राई राइस छाउ छाउ फ्राई कफी टाइम ब्ल्याक कफी नट ब्याड अब कफी खाएर अब 9-10 बजीतिर भात खाने अब सुन्दर सुन्दर सिनेरीहरू आज अलिकति त्यो उयोले गरेर होइन मधुरो मधुरो भइरहेछ उयो लाग्छ के अरे बादल बादल पक भएर तर धान लगाउँदैछन् यो प्रेसर मिसिन होला गिफ्टी घुम्ने गोल्ड स्टार जित्नुको एडभर्टाइज दिइरहेछ अन्धेरा भइसकेको छ अब अन्धेरा भइसक्यो यहाँ हार्ड सिङ्गल छ रेस्टुरेन्टतिर ओके अब डिनर टाइम अहिले बज्यो 9:15 मटन खाना मगाएको छु 350 मटन 350 चिकन तपाईँ भन्दै भनेन कति यो मटन खाना दाल छ एउटा गोबी छ मटन हो यो धन्यवाद यो पानी त त्यस्तो राम्रो होइन होला अर्को हामीले ल्याउनु पर्ने पानी पानी है
गुड मर्निंग अहिले बिहानको 4:30 भयो बाजेको पेडा भन्ने जग्गामा आएको के हो बाजेको पेडा पेडा भेट्दै रहेछ चिया खान रोकेछु चिया खानु मन छैन निन्द्राले हलाफला भयो अब यहाँदेखि 4:30 5:30 अब 2 घन्टामा आइपुग्छु खाने बित्ता त्यहाँबाट त्यहाँ होटल लिन्छु हाफ डेको लागि त्यहाँ फ्रेस भएर अनि त्यसपछि एनजिपी जाने हो बबुला कन्ट्याक्ट गर्ने हो के नभएको हामी इन्डिया छिर्यौँ अब यहाँदेखि एनजिपी जान्छ न्यु जलपाइगुडी ड्राइभर पनि रक छ ड्राइभर भोलि 10:30-11 बजी त भन्छु त्यसदेखि फेरि हामीलाई चाहिँ बोलेरो गाडी लिएर आउँछ अरू सरप्राइज छ हामीले सब फ्यामिलीहरूलाई पर्सि आउँछु भनिरहेको छु आज भोलि राति पुग्छ भनेर तपाईँहरू सरप्राइज छ भोलि थाहा हुन्छ यो इन्डिया फाइनली हामी अब एनजिपीमा सरी ट्रेनमा उठ्यो एनजिपी टु तिनसुकियाको लागि यो अब हाम्रो वेस्ट बेङ्गल अब यहाँ पाहाड एउटा पनि देख्दैन सबै के हुन्छ यो प्लेन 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 चायपत बगान त्यसपछि धानको खेती यस्तो ट्रेनमा कस्तो खाना हुन्छ हेरौँ ओके रोटी परोटा लसँग ल ठिक छ मेरो अब मेरो पालो बाई बाई टाटा आ जाओ जाएगा इधर मेरा घर जाएगा नहीं जाएगा खुच्चेहरू ट्रेन ट्रेन यहाँ लामा कस्तो चाहिँ कस्तो छ ट्रेन लामो यो पछाडि अगाडि योभन्दा पनि अझ लामो छ अझै लामो हेर कट्टी लामो छ यो अगाडिको लामो पछाडि योभन्दा अझै लामो छ स्टेसन देखाउनु टार्निङ डरै लाग्छ कस्तो डर लाग्छ यो इन्डियाकोमा यसरी मकै लगाइन्छ हेर साथी हो त्यो त्यो के हो ए फेरि यस्तो फुलकोपी लगिरहेको छ त बन्दकोपी फुलकोपी बन्दकोपी आलु ल इन्डियामा खेती यसरी हुन्छ यहाँ आलु पनि छ उयो पनि छ गोलभेडा पनि छ अनि तर सुपारी पनि छ ओके फ्रेन्ड अब हामी तिनसुकिया आइसक्यौँ अब जाँदैछु मेरो एउटा लगेजको मेरो एउटा लगेजको के अरे चक्का नै भएको छ त्यसरी एउटा लगेजमा तिनसुकी हालेर जोड्याउँदैछु बाहिर जयहरू आएको छ लिनु लागि हामीलाई अब यहाँ एक्जिट हुने हो एक्जिट भएपछि यहाँदेखि अझै 1 घन्टा घर जानु ल आए मलाई सरप्राइज दिने भनेको त मलाई उल्टा सरप्राइज दिदियो मजा भएन छ यो यो जुन बब्लुले फेरि हामीले उता भाउलाई भन्दैछ नि त फास्ट दिनु पापाले त भनेको थियो
मेरो घर अलिकति अगाडि छ पानी हेर्दा यहाँ पानीले परेर यहाँबाट माछा आउँछ यस्तो सुमित जान्छ दुधले यो हो सुमित ओइ छिटो जा छिटो जा कति ढिलो हेर्दा ह यो मेरो कान्छा छोरा यो मेरो जेठा छोरा यो हो मेरो घर मेरो छोराले बनाइदिएको वेलकम टु होम पापा थ्याङ्क यु कुल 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 यो हो घर मेरा छोटा मोटा घर